ओम मनोजपम मारुततुल्यवेगम जितेन्द्रियम बुद्धिमतां वरिष्ठम वातात्मजम वानरयूथ मुख्यम श्रीराम दूतम शरणम प्रपदे। पंचमुखी हनुमान जी का श्री चरण में कोटि कोटि नमन टक्क्याउँदै हाम्रो च्यानल हेरेर साथ दिनुहुने जति पनि बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, देश तथा विदेशमा छरिएर बस्नुभएका समस्त व्यक्तित्वहरूमा हृदयदेखि नै सप्रेम नमन टक्क्याउन चाहन्छु। आज हामी विशेष गरेर नयाँ एपिसोडमा चर्चा गर्नेछौँ हजुरको घरमा बच्चा त सबैको घरमा हुन्छ सज्जन शिशुहरू त उनीहरूको कहिलेकाहीँ विचार गर्नुभएको छ हजुरले विचार गर्नुभएको पक्कै होला राति बच्चा रुन्छ गुरु फुक दिनु पर्यो भनेर धेरै आमाहरू तपाईँको चाहिँ आत्तिएर आउनुहुन्छ। त्यस्तो अवस्थामा तपाईँको चाहिँ कहिले रातिको समय हुन्छ कहिले कुन समय होला उहाँहरूलाई पनि तपाईँको चाहिँ घरमै यो विधि गर्नको लागि अत्याधिक मात्रामा सजिलो हुने भएका कारणले गर्दाखेरि घरबाटै तपाईँले चाहिँ आफ्नै घरमै तपाईँको चाहिँ गर्न सक्नुहुनेछ यो विधि। मैले हजुरहरूलाई बताउँछु, यदि राति सुतेको बेलामा एक्कासी तपाईँको चाहिँ बच्चा जुन निद्रामै हुन्छ निद्राबाट चिच्याउँदै तपाईँको चाहिँ कराउँदै उठेका खण्डमा उठेर बस्छ एकछिन, प्रत्येक दिन कन्टिन्यू रूपमा हुन्छ या कहिलेकाहीँ हुन्छ भनेपछि उनीहरूलाई विशेष गरेर भनेको तपाईँको चाहिँ पूर्व जन्मका कुनै न कुनै दोषहरूले तपाईँको चाहिँ या त यही जन्मका तपाईँको चाहिँ कुनै न कुनै ग्रहको भए प्रभावले तपाईँको चाहिँ एकदम डराउने खालका तपाईँको चाहिँ सपनाहरू देखेर उनीहरू चिच्चाट भएर तपाईँको चाहिँ उठेका हुन्छन्, निद्राबाट बिउजिएका हुन्छन् र रुन्छन् कराउँछन् सज्जन राति। अब यस्तो स्थितिमा के गर्ने त कहिलेकाहीँ ठुलो व्यक्तिहरूलाई पनि हुन्छ ठुलो मानिसहरूलाई पनि तपाईँको चाहिँ यो स्थितिहरू खडा भइदिन्छ त यस्तो स्थितिमा के गर्ने त सरल उपाय मैले हजुरहरूलाई आज बताउन गइराखेको छु। सज्जन हजुरहरूले ध्यान दिएर यसलाई श्रवण गरेर हजुरहरूले पनि यदि हजुरहरूको घरमा पनि यस्तो स्थिति बन्न गइराखेको छ तनावपूर्ण स्थिति छ भनेपछि चिन्ता लिइराख्नु भएको छ भनेपछि आजैबाट गर्न सक्नुहुनेछ। सज्जन केही गर्नुपर्ने छैन, मात्र सिरानीमा एउटा यस्तो चिज अचूक चिज मैले बताउने छु त्यो चिज लिएर त्यो बच्चाको तपाईँको चाहिँ सुत्ने जुन बेडको सिरानी हुन्छ त्यो सिरानीमा राखेका खण्डमा आजैदेखि त्यो समस्याबाट छुटकारा पाउनुहुनेछ सज्जन हजुरहरूले, आजैदेखि त्यो समस्याबाट निराकरण हुनेछ हजुरको, ताकि बच्चा तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ चिच्याएर त्यस्तो डरलाग्दा सपनाहरू देखेर निद्रामै तपाईँको चाहिँ झस्किने तर्सिने भएर उठ्दैनन् सज्जन, आनन्दको निद्रामा सुत्छन् सज्जन, आनन्दको निद्रामा सुत्छन्। आज विशेष गरेर मैले हजुरहरूलाई नयाँ उपाय एकदम अचूक काम गर्ने तपाईँको चाहिँ अत्याधिक लाभकारी उपाय बताउँदैछु सज्जन। हजुरहरूले विशेष गरेर भनेको त्यो बच्चाको सिरानीमा हजुरहरूले एउटा चिज राख्नुपर्नेछ, जुन चिज सानो खाले एउटा फलामको चक्कु होस् या फलाम सम्बन्धीको कुनै पनि हतियार सानो खालको भए हुन्छ ठुलो पर्दैन सज्जन, सानो खालको तपाईँको चाहिँ त्यो एउटा कुनै न कुनै सानो चक्कु होस् या फलामको हुनु पर्यो त्यो चक्कु तपाईँको चाहिँ र फिटगिरी त हजुरहरूलाई थाहा छ त्यो फिटगिरीको एउटा टुक्रा दुईवटालाई एउटैमा राखेर या एउटा कपडाले होस् या कुनै सुरक्षा हुने तपाईँको चाहिँ चिज तपाईँको चाहिँ त्यहाँ कपडाले तपाईँको चाहिँ त्यसमा कपडाको माथि राखिदिनुहोस् त्यो फिटगिरी र त्यो जुन फलामको सानो खाले तपाईँको चाहिँ केही न केही हतियार होस् या तपाईँको चाहिँ केही न केही चिज तपाईँको चाहिँ राखेर बच्चाको दाहिनेपट्टिको तपाईँको चाहिँ सिरानीको तल तपाईँको चाहिँ बेड बिस्ताराको तलपट्टि राखिदिने हुन्छ राखिदिनुहोस् बच्चा रुन्न सक्छ एक्कासी निद्राबाट तपाईँले झस्किन्न कहिले पनि तर्सिन्न। यदि त्यो समस्या छ भनेपछि हजुरले आज गरेर हेर्नुहोस् हजुरहरूलाई लाभ हुनेछ सज्जन, आनन्दको निद्रा प्राप्ति हुनेछ बच्चालाई पनि र हजुरलाई पनि। यदि ठुलो व्यक्तिहरूलाई यस्तो समस्या आउँछ प्रायः कतिपय स्थितिमा ग्रह गोचर बिग्रेका खण्डमा यदि कुनै दोषले तपाईँको चाहिँ पूर्वजन्मको कुनै दोष छ भनेपछि यदि राति सपनामा निद्रामा तपाईँको चाहिँ सुतेकै खण्डमा पनि झस्किएर उठ्ने समस्या हुन्छ। अब ठुलो व्यक्तिहरूले विशेष गरेर भनेको सुत्नु अगाडि विशेष गरिकन हनुमान चालिसाको पाठ गरेर सुत्दा अति उत्तम मानिन्छ है र
हनुमान चालीसालाई तपाईँको चाहिँ सिरानीमा राखेर सुत्नुहोला। यति गरेका खण्डमा हजुरहरूको पनि तपाईँको चाहिँ त्यो जुन डरलाग्दा प्रकृतिका ती सपनाहरू छन् ती हजुरहरूलाई उत्पन्न हुने छैनन्, आउने छैनन् सज्जन। अर्को उपाय पनि बताइदिन्छु मैले, जुन उपाय जसको घरमा तपाईँको चाहिँ विवाह भइसकेका श्रीमान श्रीमती बिचमा तनावपूर्ण तपाईँको चाहिँ स्थिति छ, यदि तपाईँको चाहिँ उनीहरू दिनमा एक दुईचोटि दुई तिनचोटि तपाईँको चाहिँ झगडा गरेकै हुन्छन्, एउटाको सिद्धान्त अर्कोसँग मेल खान्न, यो प्रायः घरमा सबैका घरमा भेटिन्छ सज्जन है, त्यो भएका कारणले गर्दाखेरि तनावपूर्ण स्थिति तपाईँको चाहिँ भइरहेको छ। जे गर्दा पनि हुन्न, एउटाको कुरा तपाईँको चाहिँ अर्कोसँग मेल खान्न, असाध्यै मात्रामा तनाव भएर तपाईँको चाहिँ चिन्तित हुनुहुन्छ भनेपछि हजुरहरूले एउटा पहेँलो कपडामा सप हुन्छ नि, जुन सप त्यो सपलाई तपाईँको चाहिँ राखेर सिरानीमा तपाईँको चाहिँ राखेर सुत्नुभन्दा पहिला राखेर हजुरले सुत्नुहोस्। केही दिनको प्रयोगले मात्रै हजुरको अत्याधिक मात्रामा लाभ हुनेछ, हजुरहरूको श्रीमान श्रीमतीको जुन सम्बन्ध छ त्यो सम्बन्धमा प्रेममय तपाईँको चाहिँ वातावरण उत्पन्न हुनेछ, एउटा सन्तुलन आउनेछ सज्जन। एउटाको कुरा अर्कोले खानेछन् र भनेको पनि मान्नेछन्, त्यति गरे गर्नुहोला, त्यति गरेका खण्डमा अत्याधिक मात्रामा शुभ हुनेछ सज्जन, लाभकारी हुनेछ। यो अटुक उपाय मैले हजुरहरूलाई बताएँ, सम्बन्धहरू अत्याधिक मात्रामा प्रेमजनक हुनेछ, अत्याधिक मात्रामा दुईवटामा तपाईँको चाहिँ कुराहरू मिल्नेछन् र प्रेमपूर्ण तरिकाले तपाईँको चाहिँ वैवाहिक जीवनहरूदेखि लिएर समस्त प्रकारका जुन यावत नकारात्मक ऊर्जाले असर पारेको हुन्छ त्यो ऊर्जालाई हटाउनको लागि जुन सप हुन्छ त्यो सपलाई तपाईँको चाहिँ पहेँलो कपडामा तपाईँको चाहिँ राखेर आफ्नो सिरानीमा राख्नुहोस् र हजुरहरूले त्यसबाट पनि अत्याधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। आजको लागि यति नै सज्जन, जय होस्, मङ्गलमय होस्, हजुरहरूको घरमा सुख शान्ति, तपाईँको चाहिँ सुख शान्ति अभिवृद्धि होस्, भगवान् पञ्चमुखी हनुमानजीले सदा सर्वदा कल्याण गरून्। ओम हरि मर्कट मर्कटाय स्वाहा।